मलाई के लाग्छ भन्दामखेरि अहिलेको अवस्था भनेको महाकुलुङ एउटा भिन्न महाकुलुङ टेलिभिजन एउटा भिन्न परिस्थितिमा आफूलाई अझ बढी स्थापित गर्दै अझ बढी चाहिँ दिगो रूपमा अझ सशक्त रूपमा चाहिँ अगाडि बढ्नको लागि निकै टाढो निकै उचाइ भर्नको लागि एउटा सशक्त टिम बनाउँदै यो मर्जर र एक्विजिसन भन्छन् यो टेक्निकल भाषामा यो हुँदै आएको एउटा सशक्त टेलिभिजनको एउटा रूप हो जस्तो लाग्छ एउटा नयाँ रूप हो जस्तो लाग्छ त्यो हिसाबमा तपाईँ यो टेलिभिजनमा आबद्ध तपाईँ साथीहरूलाई मेरो व्यक्तिगत तर्फ र म आबद्ध सङ्घ संस्थाहरूबाटमा हार्दिक शुभकामना दिन चाहन्छु वास्तवमा कुनै पनि अर्गनाइजेसन कुनै पनि इन्स्टिट्युसन सफल हुनको लागि त्यहाँ आबद्ध साथीहरूको प्रोफेसनलिजम कस्तो हुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो त्यो टिममा आबद्ध साथीहरू कतिको क्षमता राख्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो त्यो टिममा आबद्ध साथीहरूको एटिच्युड कस्तो छ त्यो कुरालाई डिटरमाइन गर्छ जस्तो लाग्छ म तपाईँहरू साथीहरू जति पनि आज युवा साथीहरू यहाँ देखेको छु आफ्नो फिल्डमा तपाईँहरू एकदम प्रोफेसनल हुनुहुन्छ त्योभन्दा बढी तपाईँहरू सकारात्मक सोचको भावले उत्प्रत युवा साथीहरू हुनुहुन्छ आज प्रत्येक दिन अन्तर्राष्ट्रिय एयरपोर्टमा इन्टरनेसनल एयरपोर्टमा हजारौँ नेपाली युवा साथीहरू आफ्नो उज्जवल भविष्यको खोजेको लागि विभिन्न देशमा गइराख्ने परिस्थिति आज बनेको छ यो पिँढीका यो पुस्ताको एउटा युवा हुनको नाताले मलाई कहिलेकाहीँ के लाग्छ भने यो परिस्थिति आउनुमा स्वयं म कति जिम्मेवार छु म बसेको समाजको चेतना र त्यो चेतनाले सृजना गरेको आजको अवस्था मेरो भूमिका कति छ भन्ने जस्तो लाग्छ त्यस्तो परिस्थितिमा आज युवा साथीहरूले निकै अभावको बिचमा निकै नै चाप र ताप खेपेर तपाईँ